हेलो गाइस, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र गाइस, आजको यो भिडियोमा हामीले चाहिँ कुरा गर्ने छौं ड्रोनको बारेमा हैन, जो कि गाइस धेरै तपाईहरुको डिमान्ड थियो ड्रोनको बारेमा भिडियो बनाउनु भनेर हैन। जो कि गाइस बेसिकली अहिले चाहिँ एकदम पपुलर ड्रोन भनेको तपाईहरु हेर्न सक्नुहुन्छ स्क्रिनमा डीजे हैन, DJI Mini 2। यो ड्रोन चाहिँ एकदम पपुलर ड्रोन हो हैन, जो कि अहिले चाहिँ वेडिङहरुमा चाहिँ बिहेहरुमा भयो हैन, अनि यो ब्लगिङ भयो हैन, ठुलो ब्लगरहरु यही ड्रोन को युज गरिरहेछन् हैन, मिनी हैन, मिनी 2 हैन, DJI Mini 2 ड्रोन यो चाहिँ युज गरिरहेछ। जो कि गाइस आज चाहिँ हामीले चाहिँ यो यसको बारेमा पुरा टोटल्ली डिटेलमा कुरा गर्ने छौं हैन। सो यसको प्राइस कति पर्छ हैन, र गाइस यसको अन्तिममा प्राइसमा भन्छु हैन, नेपाली प्राइस कति पर्छ। र गाइस तपाईहरु हेर्न सक्नुहुन्छ 400 यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ 449 चाहिँ डलर छ हैन, USD डलर। अनि यति डलरमा हामीले चाहिँ परचेज गर्न सक्छौं हैन। जो कि गाइस तपाईहरुले चाहिँ तल हेर्न सक्नुहुन्छ यसको डिटेल हैन, म बढी त भन्दैन, तपाईहरु पनि हेर्न सक्नुहुन्छ आफै हैन। अनि यहाँ दिएको छ हैन यसको वेट भनेको कति वेट होला भनेर हैन, 250 ग्रामको जति यसको 250 ग्राम जति वेट हुन्छ यसको हैन, यो मिनी ड्रोनको हैन, DJI Mini 2 को। अनि तपाईहरु हेर्न सक्नुहुन्छ यो एकदम 4K ड्रोन हो हैन, वेडिङहरुमा। अनि हामीले चाहिँ कतै पनि ब्लग सुट गरिरहेछौं भने यो ड्रोनको आवश्यकता हुन्छ। तपाईहरु किन्दा भनेको एकदम बेस हुन्छ हैन। तपाईहरुलाई चाहिँ म देखाउने छु यसको चाहिँ यसले चाहिँ कस्तो रेकर्डिङ गर्छ भनेर हैन। अहिले तपाईहरुलाई म यसको भिडियो पनि देखाउने छु। म अब चाहिँ देखाउँछु। यसमा हामीले चाहिँ परचेज गर्ने बेलामा हामी चाहिँ के यसमा चाहिँ पाइन्छ हैन, जो कि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ सबभन्दा अगाडि हैन, यो फिगरमा तपाईहरु हेर्न सक्नुहुन्छ हामी चाहिँ ड्रोन छ, अनि यता त्यसको पकेटा पनि दिएका छन्, अनि एउटा चाहिँ यो स्क्रु टाइट गर्नेवाला हैन यसको दिएको हुन्छ हैन। अनि त्यसपछि यो रिमोट पनि छ हैन। अनि त्यसपछि यहाँ दुईटा पिन हुन्छ, हामीले चाहिँ यो रिमोटमा हालेर हैन आफ्नो मोबाइलमा कनेक्ट गर्न सकिन्छ। अनि बाँकी तपाईहरु हेर्न सक्नुहुन्छ यो ज्याक पनि छ हैन, डाटा हैन, हामीले चाहिँ मोबाइलबाट चाहिँ रिमोटमा चाहिँ लगाउन सकिन्छ हैन। अनि त्यसपछि अर्को पनि यसमा छ ठुलोवाला, यो तपाईहरु डाटा केबल हेर्न सक्नुहुन्छ। हामीले चाहिँ ड्रोनबाट हैन, ड्रोनमै लगाएर हामी चाहिँ त्यसको डाटा चाहिँ हामीले चाहिँ ल्यापटप या अथवा तपाईहरु चाहिँ कम्प्युटरमा ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यसको बडी हैन, 3D मा तपाईहरुलाई देखाउँछु यसको बडी हैन। यसको बडी तपाईहरुलाई म देखाउने छु, एकछिन लोड भइराछ। जो कि गाइस तपाईहरुलाई चाहिँ म भनिदिन्छु यसको चाहिँ यो DJI Mini 2 को डिपार्टमेन्ट भनेको काठमाडौँमा पनि आइपुगेको छ यसको बजार हैन। काठमाडौँमा छ यसको, त्यहाँनिर शप छ, काठमाडौँमा शप छ यो DJI को हैन। त्यहाँनिर चाहिँ तपाईहरु चाहिँ थुप्रै कम्पनीहरुको ड्रोन तपाईहरु परचेज गर्न सक्नुहुन्छ काठमाडौँबाट। अनि बुटोलमा पनि छ, नेपालगञ्जमा पनि छ, तपाईहरु किन्न सक्नुहुन्छ उहाँबाट। तपाईहरु हेर्न सक्नुहुन्छ यसको बडी हैन, मिनी 2 भनेर यहाँ लेखेको हुन्छ। अनि बाँकी यसको अनि गाइस हामी चाहिँ कुरा गर्ने छौं अनि यसको क्यामेराको परफर्मेन्सको बारेमा। क्यामेराको अहिले चाहिँ तपाईहरु एकपछि देखाउने छु। यो क्यामेरा यसमा चाहिँ जिम्बल सिस्टम दिएको हुन्छ, हामीले चाहिँ फ्लाइ गर्ने बेलामा यसको अटोमेटिकली कन्ट्रोल हुन्छ। सो एकदम बेस्ट हुन्छ। सो गाइस अब चाहिँ हामी चाहिँ तपाईहरुलाई म देखाउने छु यसको कसरी यसको कस्तो देखिन्छ भनेर हैन, यसको फिगरहरु। गाइस तपाईहरु चाहिँ स्क्रिनमा हेर्न सक्नुहुन्छ 449 डलरको छ हैन। तर गाइस यसको एक्चुअली प्राइस भनेको यति नै हो, 449 डलर हैन। अनि यसलाई कन्भर्ट गरिसकेपछि नेपाली कति हुन्छ, 53,431 रुपैयाँ जति हुन्छ, 31 रुपैयाँ हैन। र गाइस यतिमा चाहिँ हामीले चाहिँ यो नेपालमा आइपुगिसकेपछि हैन यसको चाहिँ प्राइस मिलाएर अलिकति चाहिँ तलमाथि हुन्छ, यानी कि माथि भनेको 55,000 मा यसको चाहिँ प्राइस फिक्स प्राइस हो नेपालमा। काठमाडौँमा तपाईहरु चाहिँ गएर तपाईहरु चाहिँ मार्केटबाट 55,000 मा यो ड्रोनलाई तपाईहरु चाहिँ किन्न सक्नुहुन्छ हैन।
जो कि गाइज अनि यताउताबाट तपाईँहरू किन्नुहुन्छ भने होइन महँगो पनि पर्न सक्नुहुन्छ होइन, तर खास गरेर यसको प्राइस भनेको 55,000 हो